विश्वका ठूला देशहरू रूस 1 नम्बरमा, 2 नम्बर क्यानाडा, 3 चीन, 4 संयुक्त राज्य अमेरिका, त्यसपछि ब्राजिल, त्यसपछि अस्ट्रेलिया, भारत, अर्जेन्टिना, काजाकिस्तान, अल्जेरिया। यसैगरी विश्वमा धेरै जनसङ्ख्या भएको देश चीन, जनसङ्ख्या भएको सहर टोकियो, चलचित्र भवन धेरै भएको रसिया, टापु भएको देश इन्डोनेसिया, धेरै टापु भएको देश इन्डोनेसिया हो। उचाइमा रहेको ताल तिलिचो चाल, पानी पर्ने ठाउँ आसामको चेरापुञ्जी भारत, विद्युत उत्पादन गर्ने देश अमेरिका, भूकम्प जाने देश जापान, आलु उत्पादन गर्ने देश चीन, गहुँ उत्पादन गर्ने देश चीन, धान उत्पादन गर्ने चीन, केरा भारत, जङ्गल भएको देश ब्राजिल, प्रदूषित सहर मेक्सिको सिटी, धेरै बाँच्ने प्राणी कछुवा, गर्मी हुने ठाउँ डेथ भ्याली उत्तर अमेरिका, जाडो हुने ठाउँ बर्खोयाङ्स रुस, सिमाना जोडिएको देश चीन, धेरै सिमाना जोडिएको, सुन पाइने देश दक्षिण अफ्रिका, मतदाता धेरै भएको देश भारत, घडी उत्पादन गर्ने कम्पनी सिटिजन जापान, उचाइमा रहेको रेल सेवा गोलमुददेखि लासा खण्ड तिब्बत, विश्वमा सबभन्दा ठुलो महादेश एसिया, महासागर प्रशान्त, नदी अमेजन, पुल हङकङ जुहाई पुल यो चीनमा छ, मरुभूमि सहारा, टापु ग्रिनल्यान्ड, सङ्ग्रहालय ब्रिटिस म्युजियम द्याट इज इन लन्डन, विज्ञान प्रविधि सङ्ग्रहालय गुआङदोङ साइन्स सेन्टर चीन, गुआङदोङ साइन्स सेन्टर गुआङदोङ, चिडियाखाना इनोसा रिजर्भ अफ्रिका सबैभन्दा ठुलो इनोसा रिजर्भ चिडियाखाना, कार्यालय भवन पेन्टागन अमेरिकी रक्षा मन्त्रालय, विद्युत गृह करिबा जाम्बिया, यो चाहिँ 1050 मेगावाटको छ यो विद्युत गृह अनि 128 मिटर टल छ। ताल क्याप्सियन सागर, महाकाव्य महाभारत, घण्टा ग्रेट बेल मस्कोमा छ, इमारत मिश्रको पिरामिड, इमारत उनको पिरामिड हो, मिश्रको पिरामिड, तेल प्रशोधन केन्द्र धावन केन्द्र साउदी अरब, चिहान लेनिनग्राद रुस, विमानस्थल किङ अब्दुल जजिज साउदी अरब, विमान कम्पनी लहहिड। यसैगरी मानसिक अस्पताल पिलग्रिम स्टेट अस्पताल अमेरिका, पिलग्रिम स्टेट अस्पताल अमेरिका, पुस्तकालय लाइब्रेरी अफ कङ्ग्रेस अमेरिका, जापानी जहाजी नहर वाइटिस बाल्टिक नहर रुसद्वारा निर्मित, रेलवे स्टेसन ग्रान्ड सेन्ट्रल टर्मिनल न्युयोर्क, मोती बेरेस्कर्ड होप मोती, प्रजातान्त्रिक देश भारत, ठुलो स्थल जनावर ध्रुवीय भालु, विश्वविद्यालय मस्को विश्वविद्यालय, चलचित्र स्टुडियो युनिभर्सल स्टुडियो लस एन्जलस, फुटबल मैदान मराकाना ब्राजिल, गिर्जाघर सेन्ट पिटर्स यो चाहिँ उसमा छ सबभन्दा सानो देश, तपाईँको चाहिँ उसको युरोपको सानो देश, चरा स्ट्रिट्स, दरबार भ्याटिकन इटली, यो भ्याटिकन सिटीमा छ सेन्ट पिटर्स पनि, गुजम्ब गोल गुजम्ब, मुखद्वीप सुन्दरवन भारत, ज्वालामुखी महुआलोआ घडी बिग वेल लन्डन, खाडी मेक्सिको खाडी, समुद्री बन्दरगाह पोर्ट अफ न्युयोर्क एन्ड न्यू जर्सी, वन कोडधारी रुस, प्रायद्वीप अरेबिया, सिनेमा हल रेडियो सिटी म्युजिक हल न्युयोर्क, बाँध न्यू कार्नेलिया टेलिन्स अमेरिका, प्राकृतिक बन्दरगाह सिडनी, विद्युत परियोजना याङ्सी 3 गर्जेज यो चाहिँ याङ्सी 3 गर्जेज चीन, यो 22,500 मेगावाट छ, यो चाहिँ 22,500 मेगावाट होइन। फेरि विद्युत गृह भने जाम्बिया है, करिबा जाम्बिया हो। अनि वायु सेवा एरोफ्लोट रुसमा छ, मनोरञ्जन स्थल डिज्ने वर्ल्ड फ्लोरिडा अमेरिकामा छ, विश्वमा सबभन्दा अग्लो टाकुरा सगरमाथा, बौद्ध स्तूप लुम्बिनीको बौद्ध स्तूप, अग्लो स्थानमा रहेको होटल एभरेस्ट भ्यू, बाँध नुरेक बाँध ताजिकिस्तान, नुरेक बाँध, मैदान पामिरको पठार तिब्बतमा, मूर्ति मदरल्यान्ड अमेरिका, पुल बेइपान्जियाङ ब्रिज यो चाहिँ कहाँ छ भन्दाखेरि चीनमा छ, यो 1854 फिट छ, यो 16 देखि सञ्चालनमा आएको
भवन दुबईको 160 तले बुर्ज खलिफा भवन। बुर्ज खलिफा अग्लो स्थानमा रहेको सहर लासा तिब्बतमा। शालिक देवीएमा मकाओमा यो रहेको छ। यो 19.99 फिट अग्लो रहेको छ। अनि विश्वमा सबैभन्दा लामो नदी नाइल नदी हो। यो 6650 किलोमिटर छ। पुल चिङदाओ हाइवन पुल 26.4 किलोमिटर चीनमा छ। नहर बाल्टिक नहर हो। रेलवे लाइन ट्रान्स साइबेरियन रेलवे यो चाहिँ कति छ भन्दाखेरि रुसमा छ। ट्रान्स साइबेरियन रेलवे यो 9438 किलोमिटर छ रुसमा। रेलवे प्लेटफर्म खरागपुर यो पश्चिम बङ्गालमा छ। अनि पर्वतमाला एन्डिज दक्षिण अमेरिकामा छ। पर्खाल ग्रेट वाल 6200 माइल चीनमा छ। सुरुङ लिपलुन स्विजरल्यान्डमा छ। राजमार्ग पान अमेरिकी राजमार्गमा छ। यो सान्टिएगोमा छ। यो चाहिँ पान अमेरिकी राजमार्ग कति छ भन्दाखेरि तपाईँको चाहिँ 47,958 किलोमिटर लामो रहेको छ। अनि विश्वका पहिला भौगोलिक खोजकर्ताहरू भारत कसले पत्ता लगाए? भास्को डी डामा पोर्चुगलका थिए उनी। सन् 1498 पत्ता लगाए। चीन पत्ता लगाउने मार्को पोलो। पश्चिमी द्वीप समूह क्रिस्टोफर कोलम्बस इटलीका हुन् उनी। संयुक्त राज्य अमेरिकाले उनले इटली क्रिस्टोफर कोलम्बसले नै पत्ता लगाए। उनी यो चाहिँ 1492 मा पत्ता लागेका थिए। ग्रहहरूको गतिको नियम जोहानेस केप्लर सन् 1600 तिर। उत्तरी ध्रुव रबर्ट पेरी अमेरिका 1909 मा। तिब्बत पत्ता लगाउने ओडोरिक। ब्राजिल पत्ता लगाउने पेट्रो अल्भारेज क्याब्रन। न्युफाउन्डल्यान्ड जोन केभेट सन् 1498। अनि दक्षिण ध्रुव एम्सेन नर्वे सन् 1911 मा। सौर्यमण्डल कोपर्निकस पोल्यान्डका थिए उनी 1540 मा पत्ता लागेका हुन्।